हेलो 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 साथीहरू स्वागत छ यी सम्पूर्ण साथीहरूलाई कति बजेबाट सुरु हो भन्नुभएको छ सुरुमै मैले त्यो च्याट देखेँ है त म म चाहिँ स सर र डिस्कसन सान, सानो सानो प्रिभ्यू मात्रै लिएर आएको हामी लाइभ चाहिँ हामी देखाउँदैनौँ साथीहरू है आशु नेपाल जय नेपाल भन्दै हुनुहुन्छ आशुजीले त्यस्तै डिआरएस छ ते, कि दिपेन्द्र सिंह अहिले छ कि छैन भन्नुभएको होला अब हामी सर र डिस्कसन गर्नेछौँ है अब बाह्र पन्ध्र है त आजको फर्स्ट म्याच चाहिँ हाम्रो बाह्र बजेर पन्ध्र मिनट जाँदा भनेको सवा बाह्र बजे चाहिँ स्टार्ट हुँदैछ साथीहरू मेरो साउन्ड आइरहेको छ होइन मेरो साउन्ड आएको छ कि छैन भनिदिनुहोस् त लाइभ हेर्न मिल्दैन भन्दै हुन्छ लाइभको लागि त हामी अब डोमेस्टिक म्याचलाई त चिन्ता गर्नै पर्दैन नि हिमालयन टेलिभिजन छ वेब टिभी नेट टिभी रहेको छ त्यस्तै ऊ एसएल स्पोर्ट्समा चाहिँ हिमालयन टेलिभिजनको चाहिँ उस आउँछ है त म चाहिँ यहाँनिरबाट कुन चाहिँ टिम स्ट्रङ गर्छ भनेर चाहिँ तपाईँहरूसँग डिस्कसन गर्न आएको खासमा चाहिँ आज चाहिँ ओपनिङ सेरेमनी रहेको छ है त एभरेस्ट प्रिमियर लिग सिजन फोर हो यो खासमा चाहिँ अब टु थाउजन्ड नाइन्टिनमा हुन लागेको थियो खासमा चाहिँ तर अब क्रिस क्रिस्केलहरू आउने कुरा पनि अब हल्लाहरू चाहिँ एकदमै थियो है त्यो बेलामा तर ठ्याक्कै कोरोना आइदियो आए कोरोना आएपछि यो गेम चाहिँ स्थगित भएको थियो हाम्रो अब टस भयो कि नै भन्दै हुनुहुन्छ टस आधी घन्टा अगाडि हुन्छ है भनेपछि एघार पैँतालिसमा टस हुन्छ होला टसको रिपोर्टहरू पनि हामी म तपाईँहरूलाई भनौँला तर यो दुईवटा टिममा चाहिँ कुन चाहिँ टिमले जित्छ होला तपाईँलाई कस्तो लाग्छ यो दुईवटा टिममध्ये कुन चाहिँ टिमले आजको गेम जित्छ जस्तो लाग्छ ओपनिङ डे रहेको छ लाइभ चाहिँ यसरी स्पोर्ट्समा आउँछ हिमालयन एचडी टेलिभिजनको है हिमालयन एचडी टेलिभिजन छ नि त्यसको सम्पूर्ण उस चाहिँ अब हिमालयन टेलिभिजन पहिला पहिला त युट्युबमा लाइभ नै आउँथ्यो तर आजकल चाहिँ हामीले ओएसआर स्पोर्ट्सले नै हिमालयन टेलिभिजनबाट आउने सम्पूर्ण है फुटबलको अस्ति इन्डियाको म्याच पनि ओएसआर स्पोर्ट्सले ल्याएको थियो बिचबिचमा सिमन सिमेन्ट आएको थियो भन्नुभएको थियो नि हो त्यस्तै हो है तर आज चाहिँ अब एड त्यस्तो आउँदैन होला क्रिकेट अब इन्टरनेसनल फर्मेटमा अब भनौँ न लाइभ ब्रोडकास्ट जताततै हुँदैछ त्यही भएको हिसाबमा पनि अब ओभर पनि त हुन्छ बिच्चा बिच्चामा विकेट गएपछि एड देखाउन पाइन्छ केही छैन है त सिया चाहिँ म जिस जस निस्केको सर साउथ कोरियाबाट कसरी हेर्न सकिन्छ लाइभ भन्दै हुनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले साउथ कोरियाबाट र तपाईँले एकचोटि मैले एउटा भिडियो तलपट्टि एउटा उस गरिदिएको छु तपाईँकोमा टिभी चल्छ कि चल्दैन एकचोटि ट्राई गर्नुहोस् है नेट टिभीबाट गुगल गुगल उस गरेर चाहिँ हेर्न मिल्छ गुगल लगइन गरेर नेट टिभीबाट हिमालयन ने एचडी चाहिँ चल्न सक्छ है नेट टिभी भनेर लाइभ चाहिँ झ्याप झ्याप जान्छ बरु एक्सन स्पोर्सले देखायो भने लाइभ भन्दै हुन्छ शिवमसँग आरम्भ भन्दै हुन्छ अब ठिकै छ स्पोन्सर टिम हो नि त स्पोन्सर टिम भएपछि उनीहरूको पनि लागत हुन्छ है अब एड एडभर्टाइज गर्नलाई पनि र म तपाईँहरूलाई अब लाइनअप देखाउँछु है त लाइनअप भन्नाले मैले प्लेइङ एक्सै अपडेट गरेको छैन जस्तो लाग्यो है तलपट्टि ठिकै छ म चाहिँ यहाँनिर स्क्रिनमै देखाउँछु कि यो स्क्रिन सट चाहिँ मैले उसबाट लिएको स्क्रिन मतलब यो भन्नुहोस् है आ, यो रहेको छ साथीहरू हाम्रो का काठमाडौँ किङ्ग्स एक्साईको टिम रहेको छ है त काठमाडौँ किङ्ग्स एक्साईको टिम हेर्ने हो भने सन्दीप लामिछाने अमित श्रेष्ठ हो कि अमित श्रेष्ठलाई त थाहा छ होला है एकदमै अब डोमेस्टिक लिगहरू चाहिँ एकदमै खेल्दै आएका खेलाडी हाम्रो अमित श्रेष्ठ राम्रो केही राम्रो ब्याटिङहरू पनि गर्थ्यो अमित श्रेष्ठले है कन्टिन्युस उनलाई उनको चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अमित श्रेष्ठलाई कन्टिन्युस अब यस्तो उस हुँदाखेरि पनि किन अमित श्रेष्ठ चाहिँ नेसनल टिममा पर्दैन भन्ने प्रकारको फ्यानहरूले चाहिँ क्वेसन पनि गर्थे र अमित श्रेष्ठको आज चाहिँ अब इन्ट्री हुन्छ कि हुँदैन सुभाष खकुरेल नेपालका पुराना ओपनर रहेका छन् सुभाष खकुरेल त्यस्तै राजु रिजाल पनि रहेका छन् है राजु रिजालले पनि अब के अरे राजेश पुलामी मगर अनि त्यस्तै हाम्रो राजु रिजाल यो खेलाडीहरू पनि अलिकति है अब डोमेस्टिक लिगहरू चाहिँ धेरै खेलेको नेसनल टिममा चाहिँ अब त्यति धेरै उयस गर्न चाहिँ पाएको छैन यो टिमले टी हो नि भन्दै हुनुहुन्छ टी ट्वेन्टी लिग हो टी ट्वेन्टी लिग रहेको छ सिङ्गल राउन्ड रोपिन म यहाँनिर तपाईँलाई पोल पनि सोध्छु है विज टिम विल विस टिम विल विन टुडे भनेर उस गर्छु काठमाडौँ हेरौँ कसको फ्यान बढी हुन्छ हुनुहुन्छ है त काठमाडौँ किङ्ग्स किङ्स एक्साई भन्ने पनि गरौँ है अनि त्यसपछि ललितपुर है त ललितपुरको म्याच रहेको छ ललितपुर प्याट्री ओड्स ड्र पनि हुनसक्ने चान्स ड्रमा सुपर ओभर छ कि छैन मलाई थाहा भएन है यो चाहिँ मैले सुपर ओभर हुन्छ कि हुँदैन साथीहरू सुपर ओभर हुन्छ कि हुँदैन भन्नुहोस् त म त यो अनुसार यो पोल बनाउँछु सुपर ओभर हुन्छ कि हुँदैन यदि ड्र भएको खण्डमा छिटो भन्नुहोस् त ड्र हुन्छ कि हुँदैन ड्र भयो भने सुपर ओभर हुन्छ कि हुँदैन भन्नुहोस् त फटाफट मैले त्यति हिस्टोरी हेरेको छैन त्यही भएर जस्ट सोधेको तपाईँलाई नै सोधेको हुन्छ भन्दै हुनुहुन्छ ओके हुन्छ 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 सुपर ओभर हुन्छ अरे ओके मैले त्यसो भए कोइसन चाहिँ जम्मा दुईवटा मात्रै सोधेँ है त आइपिएलमा त हुन्छ भन्दै हुनुहुन्छ आइपिएल आइपिएलमा त हुन्छ आइपिएलमा त हुन्छ यहाँ पनि हुन्छ होला काठमाडौँ किङ्स एक्साइ त्यस्तै त्यही फर्मेट त्यही नै हो नि त फर्मेट त्यही नै भएको कारणले गर्दाखेरि हुनुपर्ने हो है त ओके यहाँनिर आउँछ कोइसन हाम्रो र सन्दीप लामी छाने र अनि त्यस्तै साइद अफ्रिती चाहिँ दुइटै म्याच मात्रै खेल्ने भनेका छन् सायद उनी व्यस्तताको कारणले गर्दाखेरि पनि होला लाइभ आउँछ युट्युबमा वासआर स्पोर्ट्समा आउनुपर्ने हो है त केटिएमलाई जित्छ भन्दै हुनुहुन्छ ओके केटिएम किङ्स एक्साइज सन्दीप लामी छाने त्यस्तै मैले यहाँनिर अहिले लाइनअप चाहिँ उसको मात्रै देखाएको छु काठमाडौँ किङ्स एक्साईको अमित श्रेष्ठ अब आजको प्लेइङ इलेभेन चाहिँ को को होला त आकाश महान जितेन्द्र मुखिया हो क्या जितेन्द्र मुखियालाई पेस बलरको रूपमा प्रयोग गर्ने सक्ने देखिन्छ आज चाहिँ दिपेन्द्र रावत अनि एमडी शमसद शिव अब नयाँ नयाँ खेलाडीहरूलाई त्यति चान्स अलिकति नहोला किनकि आज इन्टरनेसनल पाँचजना खेलाडीलाई चाहिँ उस गर्न पाइँदैन चारैजना चाहिँ खेल्न पनि सक्छन् जनक प्रकाश त्यस्तै ऱ्यान बन ऱ्यान बलले अनि त्यस्तै हाम्रो के हो रमुन रमन उल्लाह रे है <laughs> त ओके म एक्चुअली सर यो प्लेयरको बारेमा पनि इन्फर्मेसन हेर्नेछु काठमाडौँ किङ्ग्समा चाहिँ सहिद अफ्रिति चाहिँ पाकिस्तानको भयो त्यस्तै जनक जनक प्रकाश चाहिँ रहेका छन् सिङ्गापुर क्रिकेटबाट है जनक प्रकाश भन्ने खेलाडी चाहिँ सिङ्गापुरबाट रहेका छन् त्यस्तै रियान बल चाहिँ रहेका छन् उनी चाहिँ जिम्बाबेका हुन् है त जिम्बाबेका हुन् त्यस्तै ते, अर्को चाहिँ खेलाडी पक्कै पनि यो मुल्लाह अल्लाह यस्तो देखेपछि त अफगानिस्तानको हुन हुनेमा चा चाहिँ अब तपाईँहरूले चाहिँ अब क्वेसन गर्नै पर्दैन है त उनी चाहिँ अफगानिस्तानकाहरू छन् रमन रमन उल्लाह भनौँ न ओके म अलिकति प्रनाउन्सिएसन रङली पढिरहेको थिएँ कति बजे चालु हुन्छ भन्दैछ विदेशी कतिजना खेलाउन पाए पाँचजना खेलाउन पाइन्छ अरे विदेशी चाहिँ तर अहिले कोटा चाहिँ चार चारजनाकै छ सबै टिममा एउटा टिममा चाहिँ पाँचजनाको भए पनि पछि चाहिँ उनी चाहिँ नआएका रहेछन् जस्तो पाकिस्तानबाट हो या ओके ए डानिस अजिज भन्ने पाकिस्तानबाट चाहिँ उनी आउने कुरा रहेछ तर उनी चाहिँ अन्त्यमा आएका थिएन ओके लाइनअप त यो रहेको छ उसको है अब हामी अर्को लाइनअप पनि त हेरौँ अनि तपाईँहरूले चाहिँ भन्न पनि सक्नुहुन्छ होला कि कुन चाहिँ टिम चाहिँ स्ट्रङ छ भनेर चाहिँ अनि तपाईँले पनि सर र हेर्न के अरे एउटा भनौँ न तपाईँले पनि एउटा स्क्वाड हेरेर नै तपाईँले भन्न सक्नुहुन्छ है त म अर्को लाइनअप यहाँ कहाँ हुने रहेछ है ओके यहाँनिर रह रहेको छ अर्को हाम्रो ललितपुर प्याट्रियड्सको टिम यो फोटो चाहिँ मैले उसबाट लिएको है इपिएल टी ट्वेन्टीको उसबाट अफिसियल रोस्टरबाट लिएको र ओके ललितपुर प्याट्रियड्समा चाहिँ अब ज्ञानेन्द्र मल्ल खेल्ने भनिएको थियो पहिला उनी कप्तानको रूपमा एउटा मार्की प्लेयर भनौँ न को रूपमा रहेका थिए तर उनी चाहिँ पछि नखेल्ने भनेका थिए है अब त्यो तपाईँले थाहा थाहा छ मलाई भन्दा बेटर तपाईँलाई थाहा छ किन खेल्दैनन् ज्ञानेन्द्र मल्ल भन्ने कुरा चाहिँ अब त्यो कुरा चाहिँ अहिले नल्याउँ यहाँनिरबाट सूर्य तामाङ पवन सराफ हो कि सूर्य तामाङ पनि अब ब्याटिङ चाहिँ अब खतरनाकै गर्छन् सूर्य तामाङले पवन सराफ त अब अस्ति खेल्न पाएनन् नेसनल टिमबाट त्यति मौका त पाएनन् पिएनजीसँग चाहिँ उनलाई खेलाइएको थियो तर उनी चाहिँ एउटा अलराउन्डर हुन् एउटा स्पिन एट्याक पनि गर्छन् सन्दीप जोरालाई देख्न पाइन्छ यहाँनिरबाट आज ललितपुर प्याट्रियोसमा सो ब्याटिङ चाहिँ अब यङ्गेस्ट खेलाडी हुन् सन्दीप जोरा चाहिँ सोनु तामाङ रहेका छन् राशिद खान ओके कुशल मल्ललाई र रा, राशिद खानलाई चाहिँ मैले पहिला पहिला कम्पेयर गर्थेँ क्या कुशल मल्ल जुन चाहिँ अब हुन त ओमान सिरिजमा त अलिकति फ्लप चाहिँ उनी भएकै हुन् है उनको ब्याटिङ थोरै थोरै ब्याटिङमा मात्र बलिङमा कुरा होइन ब्याटिङ उनको चाहिँ अलिकति ध्वस्तै भएको हो तर रा राशिद खान चाहिँ अर्को एउटा त्यस्तो खेलाडी हुन् जसले चाहिँ अब राइट मिडियम फास्ट बलिङ गर्छन् अनि त्यसपछि उनले चाहिँ छक्का हान्न पनि कुशल मल्ल र राशिद खानको यो जर्नी क्रिकेटमा चाहिँ सँगसँगै एउटा खतरनाक तरिकाले सुरु भएको हो है मतलब दुवैजना छक्का हान्न चाहिँ माहिर पनि छन् सो राशिद खान पनि आज टिममा पर्न सक्ने सम्भावना छ शङ्कर राणालाई देख्न सकिन्छ शङ्कर राणालाई पनि ओके शङ्कर राणाको बारेमा पनि तपाईँलाई थाहा होला है शङ्कर राणा पनि अब राम्रो ब्याटिङ गर्छन् उनले पनि योगेन्द्र सिंह कार्किक अनि कुशल भुर्तेल ओके यहाँनिर छन् है प्लेयर भनेको चाहिँ कुशल भुटेल रहेका छन् अर्को खेलाडी सो so, ललितपुर उल् प्याट्रियर्स पनि यहाँबाट कमजोर चाहिँ देखिँदैन सर र खेलाडीहरू हेर्ने भने कुशल भुटेल hmm. अब ओके okay, नारायण जोशी भनेको छ अब उनको बारेमा त्यति धेरै इन्फर्मेसन मलाई थाहा छैन ललित राजवंशी उनी बलिङ गर्छन् है ललित राजवंशीलाई देख्न पाइन्छ त्यस्तै ते, आरियो पौडेल अब विभत्सु थापाको बारेमा त हामीले अलिअलि समाचारहरू सुनेका थियौँ मलाई यो आरियो पौडेल अनि कमल खत्री आ, यो नयाँ नयाँ प्लेयरहरूको बारेमा त्यति अब यही नै हो नयाँ प्लेयरहरूको लागि यो प्लाटफर्म भनेको चाहिँ अब उनीहरूको ट्यालेन्ट देखाउने एउटा अवसर पनि हो रिजन ढकाल रहेका छन् त्यस्तै ते नगरराज सिंह नगर नगराज सिंह रहेछन् त्यस्तै अजमत अजमतुल्लाह ओमा राजाई है त यो चाहिँ अफगानिस्तानका खेलाडी है ओके नाम चाहिँ यहाँबाट क्याप्टेन हो त मुला भुटेल भन्दै हुनुहुन्छ क्याप्टेन अब कुशल भुटेललाई अब उस नभइसकेपछि अब ज्ञानेन्द्र मल्ल नभइसकेपछि उनलाई क्याप्टेन गराइन्छ भने होला त्यस्तै बनाइसकियो भने होला है तपाईँलाई थाहा होला नि कमल खत्री बबाल पलर हो लेफ्ट आर्म पेसर भन्दै हुनुहुन्छ अब साउथ कोरियाबाट कसरी हेर्ने तपाईँले नेट टिभी एकचोटि चेक गर्नुहोस् न है नेट ने टिभीबाट लगइन गर्ने त तलबाट डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ अथवा हाम्रो प्रिभियस भिडियो पनि हेर्नु होला एउटा दुई मिनट जतिको भिडियो छ त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिएको छु मैले ओके यहाँनिर फरेन प्लेयरहरूको बारेमा कुरा गरौँ न त ललितपुर प्याट टेस्टको अजम आज्म, अजमतुल्लाह उमराजाई भनेको चाहिँ अब आप अफगानिस्तानको खेलाडी भयो भने त्यस्तै यहाँनिर रन्जुङ भन्ने खेलाडी छन् छ कि छैनन् सायद थोरै थोरै यो गुगलमा चाहिँ अलिकति फरक देखाएको रहेछ ओसाटा फर्नान्डो भन्ने खेलाडी चाहिँ श्रीलङ्काबाट रहेका छन् त्यस्तै दोर्जी भन्ने खेलाडी छन् कि ओके मिक्यो दोर्जी मिक्यो दोर्जी चाहिँ रहेका छन् फ्रम सिङको ए भुटानबाट रहेछ दोर्जी भनेपछि त अब पक्कै पनि है भुटान नामै भुटान छ है अब दोर्जी भनेपछि दोर्जे यस्तो उसोहरू चाहिँ अब भुटानबाट भुटानबाट पनि लिएको छ चा प्लेयर्स भनेपछि भुटानको ट्यालेन्ट प्लेयरलाई चाहिँ ल्याइएको रहेछ त्यस्तै अर्को एउटा खेलाडी भनेको चाहिँ रहेका छन् दुईजना श्रीलङ्काबाट छन् है सन्डुन र सन्डुन भन्ने खेलाडी पनि रहेका छन् अब रिका रिका कोदी यस्तो नाम रहेको छ अलिकति प्रोनाउन्सिएस गर्न चाहिँ अलिकति गाह्रो पर्छ र यो दुईवटा टिम काठमाडौँ किङ्स एक्साई भर्सेस ललितपुर प्याट्युर्समा कसले जित्ला त ओएसआरमा दिन्छ र भन्दै हुनुहुन्छ यस ओएसआरमा पर्ने हुन्छ किनकि ओएसआर चाहिँ हिमालयन टेलिभिजनकै मलाई च्यानल जस्तो लाग्छ यस दुईजना बिच एउटा उस चाहिँ छ चा, क्या है त हिमालयन टेलिभिजनबाट आउने सम्पूर्ण स्पोर्ट्स लाइभहरू चाहिँ ओएसआरमा हेर्दै आएका छौँ त हामी र जेम्स वएसआरमा हो लाइभ आउने भन्दै हुन्छ ओएसआर स्पोर्ट्समा लाइभ आउँछ है त आउनु पर्ने हो युट्युबमा नेपालबाट मात्र हेर्न मिल्छ फेरि है युट्युबमा चाहिँ अरू अरू कन्ट्री चाहिँ त्यो बिहान गरिएको हुन्छ क्या मतलब रेस्ट्रिक्ट गरिएको हुन्छ अब साउथ कोरियाबाट कसरी को हेर्ने भन्नुभएको छ सा। साउथ कोरियाबाट चाहिँ अब तपाईँले चेक गर्नुहोस् है त एकचोटि चेक गर्नको लागि बरु म तपाईँलाई सिकाइदिन्छु है म तपाईँलाई एकचोटि डेस्कटप क्याप्चर गरेर नै सिकाइदिउँला है डेस्कटप क्याप्चर भन्दा पनि एक्चुली विन्डोज क्याप्चर गरौँ है त पक्नुहोस् है म तपाईँलाई यसो सिकाउँछु विदेशबाट हुने साथीहरूले चाहिँ यो काम गर्छ कि गर्दैन भनेर चाहिँ सर र चेक चाहिँ गर्नु होला है म तपाईँलाई एउटा सानो हिन्ट्स दिन्छु त्यो चाहिँ पाउनुहोस् है त विन्डोज क्याप्चर भन्दा पनि डेस्कटप क्याप्चर कहाँ गयो डेस्कटप क्याप्चर है त डेस्कटप क्याप्चर इनेबल गर्छु तपाईले यहाँ यहाँनिर अब देख्नुहुन्छ है त यो मेरो क्याप्चर देख्नु भयो र यहाँ यहाँनिरबाट हाम्रो युट्युब भयो है तपाईले अब नेपालबाट हेर्नलाई त ओएसआर स्पोर्ट्स भनेर खोज्नु भयो भने यसमा आउनु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ है सरी यहाँ यहाँनिर टाइपिङ मिस्टेक ओएसआर स्पोर्ट्स भनेर टाइप गर्नुहोस् है यस हल्का मतलब तपाईहरुलाई हिन्ट्स मात्र दिएको आ, र ओएसएर स्पोर्ट्समा चाहिँ यसमा है यो च्यानल एराउन्ड टु थाउजन्डी फोर के सब्सक्राइबर रहेको छ यसमा यसमा चाहिँ अब अफिसियल्ली यो च्यानलमा चाहिँ लाइभ आउनुपर्ने हो है यदि आएन भने चाहिँ तपाईँ के गर्नुहोस् नयाँ ट्याब खोल्नुहोस् है अनि वेब नेट टिभी भनेर सर्च गर्नुहोस् कि मैले यो सम्बन्धी भिडियो पनि बनाएको छु यहाँनिरबाट वेब टिभी भनेर यसमा देखे पनि हुन्छ अथवा तपाईँ यहाँ माथिबाट जाँदा पनि हुन्छ यहाँनिर गएर तपाईँ के गर्नुहोस् भन्दा वेब टिभी भनेर लेखेको छ यो वेब टिभीमा क्लिक गर्नुहोस् लगइन गर्ने मेथडहरू छ है यहाँनिर टन्नै छ लगइन मेथड अब मैले लगइन गरिसकेको छु कि गुगलबाट अब एकचोटि म लगआउट गर्छु है त लगआउट गरेर देखाउँछु लगइन गर्नलाई तपाईँसँग अब तपाईँले अब आइएसपी पार्टनर हुन्छ नि जस्तो ओल्ड लिङ्क त्यस्तै ते एभरेस्ट वायरलेस ब्रोडब्यान्ड भायानेट पनि हुन्थ्यो होला सायद अहिले खै अब जुन जुन टेलिभिजन भायो टिभी चाहिँ सायद हट्यो होला किनकि अहिले आफ्नै टिभी ल्याएको छ नि त त्यसरी तपाईँले आइएसपी है इन्टरनेट तपाईँकोबाट तपाईँको घरमा hmm. टेलिभिजन छ मतलब आइएसपीबाट नै तपाईँले आफ्नो घरमा टिभी जोड्नु भएको छ नेट टिभी भने चाहिँ यहाँबाट लगइन र अनि आइएसपी चुज गरेँ जस्तो ओल्ड लिङ्क मेरो पनि थियो है पोखरामा चाहिँ थियो मैले त्यसको पासवर्ड चाहिँ अहिले चेन्ज भएको रहेछ पोखरामा होइन जस्तो यस्तो थियो मेरो चाहिँ यस्तो यस्तो प्रकारको थियो डब्लु लिङ्क भन्ने थियो मैले पासवर्ड चाहिँ मैले राखेको थिएँ मैले बिर्सेँ मैले माग अब दाइहरूसँग मागेको छैन यसरी गरेर तपाईँले यहाँ पासवर्ड हानेर लगइन गऱ्यो भने तपाईँको अनलिमिटेड टेलिभिजनहरू पनि देखिन्छ है अब तपाईँको आफ्नो टेलिभिजनमा जे जे आउँछ त्यो गर्न पनि मिल्यो अथवा तपाईँले एनसेल नम्बरबाट यहाँबाट लगइन गर्न पनि मिल्यो एनसेल नम्बर यसरी हानेर होइन यसरी हानेर तपाईँले लगइन गरेर पनि हेर्न मिल्यो कन्टिन्यू गरेपछि तपाईँमा ओटिपी आउँछ वान टाइम पासवर्ड अनि त्यसपछि लगइन गर्न मिल्यो त्यस्तै अर्को एउटा मेथड भनेको चाहिँ के छ म एकचोटि ब्याक पनि गर्छु फेरि एकचोटि रिफ्रेस गरौँ अनि त्यसपछि अर्को एउटा गुगल रहेको छ है गुगलबाट यी जस्तो मैले यहाँनिरबाट जिमेल अटोमेटिक लगइन भइसक्यो मेरो चाहिँ तपाईँले चाहिँ त्यहाँनिरबाट लगइन गरेर अनि त्यसपछि सिधै गएर यहाँनिर क्लिक गरेर साथ होइन जस्तो अहिले यहाँनिर कान्तिपुर टेलिभिजन आयो हिमालयन एचडी कहाँ छ त यहाँनिर वाट यहाँनिर सर्च गर्न नि मिल्यो नत्र है त फिल्टर गरेर हिमालयन टिभी एचडी गरेर यसरी सर्च गर्न पनि मिल्यो अहिले यहाँनिर के के आइ आउँदैछ मैले पज गरिदिएको छु होइन यदि तपाईँ बाहिरबाट हुनुहुन्छ भने चाहिँ नेट टिभी चाहिँ एउटा अप्सन बन्न सक्छ है अब रेस्ट्रिक्सन छ कि छैन त आइडन्ट नो बट यु क्यान ट्राई है त यो त थियो हाम्रो सानो कसरी हेर्ने भन्ने कुरा एउटा सानो डिस्कसन थियो है त र यति बेला नेपालमा है ब्रेस्ट प्रिमियर लिग सिजन फोर हुँदैछ सुपर ओभर लिग चरणमा नहुने तर नक्कड चरणमा हुने नियम छ होइन र भन्दै हुन्छ होइन होला त्यस्तो चाहिँ अब याचन्स स्पोर्ट्सबाट नै दिन्छ है भन्दै हुनुहुन्छ याचन्स स्पोर्ट्स त तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ नेपाली एप हो यसले त पक्कै पनि कभर गरिहाल्छ हजुर कुन टिमको सपोर्टर हो भन्दै हुनुहुन्छ सर हेर्दा चाहिँ मलाई अलिकति लुज अब अलिकति कमजोर टिम त तर्फ अलिकति उस गर्न मन लाग्छ कि अब सायद अफ्रिति छन् नि त होइन यता खेलेको म चाहिँ अब आज ललितपुरको पक्षमा हुन्छु जस्तो लागिरहेको छ है कता कता यो होइन कि यो सन्दीप लामिछानेको अग्नेस्टमा गुलसन झाको अग्नेस्टमा यो खेलाडी होइन कि अब यो टिम अलिकति स्ट्रङ देखिन्छ नि तर यतापट्टि अब हेर्ने हो भने अब हुन त अब विदेशी खेलाडीहरू कस्तो खेल्छन् हामीलाई थाहा छैन अब हेरौँ न अब रासिद खानको पनि हेरौँ त्यस्तै कुशल भुटेलको पनि खतरा ब्याटिङ अनि सहिद अफ्रिति खेलेकै म्याचमा चाहिँ हामी चाहिँ जित्यौँ न त होइन हाम्रो अरू खेलाडीहरूले चाहिँ जित्यो भने त अझ अझ मजा आउँछ त्यही भएर चाहिँ म ललितपुरको सपोर्ट गर्नु पर्ला जस्तो चाहिँ मैले सोचिरहेको छु है तर काठमाडौँ एक्साइडलाई चाहिँ एट्टी पर्सेन्टेजले भोट गर्नुभएको छ थ्री हन्ड्रेड एन्ड फिफ्टी फाइभजनाले भोट गर्नुभएकोमा म चाहिँ केटिएम हो हौ भन्दै हुनुहुन्छ है ताई कुन एपबाट हेर्ने हो लाइभ भन्दै हुनुहुन्छ याचएनसी स्पोर्ट्स है तपाईँले ओके एचएनसीको लागि डाउनलोड गर्न त म तपाईँलाई सिकाउनु नपर्ला एचएनसी एचएनसी स्पोर्ट्स भनेर यसरी जानुहोस् है यही हो यहाँनिर जानुहोस् यहाँनिर गइसकेपछि अब पिसीमा हेर्नलाई चाहिँ अलिकति झ्याउ नै छ यो चाहिँ है मैले के के ट्राई गरेको थिएँ अब यहाँनिर डाउनलोड एप भन्ने होला नि कतै डाउनलोड एप भन्ने होला है अब मोबाइल लाइभ मोबाइल टिभी भनेको छ नि कहाँ छ एचएनसी स्पोर्ट्स कहाँ डाउनलोड कतापट्टि छ है यतापट्टि तपाईँको मोबाइलबाट ओपन गर्दाखेरि यो आउँछ होला यहाँ नत्र त तल तलपट्टि हुनसक्छ डाउनलोड भनेर डिस्क्लेमर एचएनसी स्पोर्ट्समा चाहिँ तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ है अब एचएनसी एचएनसी यसरी सर्च गर्नुहोस् न एचएनसी स्पोर्ट्स एपीके डाउनलोड गर्ने हो कि हो? के गर्ने हो मैले यहाँनिर ठ्याक्क देखेन क्या ठ्याक्क देखेन अस्ति त आउँथ्यो जस्तो लाग्थ्यो यहाँनिर रहेछ यी मोबाइल एप भनेर छ नि यहीँ त रहेछ एचएनसी स्पोर्ट्स भयो माथिपट्टि अनि त्यसपछि मोबाइल एप भनेर लेखाएको छ यहाँ न्यू भनेर लेखाएको छ नि टु पोइन्ट वान भर्सन यहाँनिर क्लिक गरेपछि तपाईँलाई दुइटै आइयोएस या कुन चाहिँमा डाउनलोड गर्ने हो त्यो चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ है त ओके यहाँनिर खुल्यो डाउनलोड भनेर आएको छ यहाँनिर एपीके पनि यहाँनिर भयो अब आइयुएसमा छ कि छैन आइडन्टो है आइयुएसमा पनि हुनुपर्ने हो लाइभ टिभी अब एपिकेमा चाहिँ रहेछ होइन अब आइयुएसमा छ कि छैन एपिके एपिकेको डाउनलोड चाहिँ रहेछ आइयुएसमा छ कि छैन नट्सहरू है तपाईँले अब खोज्नुभयो भने पाउनुहुन्छ जस्तो एचएनसी एचएनसी स्पोर्ट्स आइओएस भनेर यसरी सर्च गर्नुभयो भने यहाँनिर रहेछ सायद है त यहाँ एचएनसी स्पोर्ट्स लाइभ यो होला सायद है यस्तै यस्तैबाट भेट्न सक्नुहुन्छ त ओके छैन रहेछ युएसमा छैन जस्तो लाग्यो है अब एपिकेमा डाउनलोड गर्नुहोस् न कमेन्ट पढ्ने हो कि नाइ ब्रो भन्दै हुनुहुन्छ यहाँ मैले सिकाउँदै थिएँ नि त साथीहरूलाई कहीँ नपढ्नु र टस भएन अझै भन्दै हुनुहुन्छ टस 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 त भइसक्यो होला है म एकचोटि हेरेर भनिदिन्छु तपाईँहरूलाई टस त हुनुपर्ने हो अब चाहिँ Uh, अथवा यो ओपनिङ सेरेमनी भएको कारणले गर्दाखेरि अगाडिपट्टि कार्यक्रमहरू पनि हुनसक्छ कि टिभीमा हिमालयन टिभीमा दिन्छ होला भन्दै हुनुहुन्छ यस लिङ्क हालिदिनु भन्दै हुन्छ तर डिस्क्रिप्सनमा लिङ्क रहेको छ है दुबईको वाच लाइभ अल लिङ्क्स भनेर रा, त्यहाँ मैले सबै त्यो अल लिङ्क्समा चाहिँ मैले पछि पछि तपाईँहरूको लोकेसनबाट हेर्न मिल्ने लिङ्कहरू पनि पछि पाश पछि अप टु डेट गराइदिउँला अनि मेथडहरू पनि त्यहाँनिर रहेको छ है पनि सकेँ गेम कतिखेर भन्नुभएको छ गेम चाहिँ अहिले ठ्याक्कै है अब सवा बाह्रमा चाहिँ सुरु हुनुपर्ने हो खासमा चाहिँ अब यस्तो हुन्छ अब अगाडि चाहिँ अलिकति प्रोग्रामहरू भयो भने चाहिँ अब समय छ नि त हाम्रो दुई बजीसम्म पनि समय छ साढे एकसम्म होला सायद सेकेन्ड म्याच अब साढे एक कि दुई बजीबाट पनि म्याचहरू स्टार्ट हुन हुनसक्ने अब आज पो एउटा म्याच भोलि त ता, दुईवटा म्याच छ नि त वेसर स्पोर्टमा हुनु युट्युबबाट भन्दै हुनुहुन्छ युट्युब नेपालमा मात्र हो है युट्युबबाट आउँछ भन्दै हुनुहुन्छ नेपालबाट चाहिँ आउँछ होइन नेपालबाट हेर्नलाई त अब गाह्रो छैन हामीहरू जो जो नेपालमा छ तर विदेशबाट हेर्नेहरूले चाहिँ त्यो नेट टिभी चाहिँ काम गरी गरेन कसैले ट्राई गर्नुभयो इन्डियामा कसरी हेर्ने लाइभ भन्नुभएको छ फ्यान कोर्टले चाहिँ स्ट्रिमिङ गर्छ अरे है फ्यान कोर्ट चाहिँ तपाईँले इन्डियाबाट त्यसको लागि चाहिँ पैसा लाग्छ थोरै थोरै पाँच रुपियाँको एउटा म्याच हेर्न मिल्छ एक दिनको है त कति बजेबाट सुरु हुन्छ भन्दै हुनुहुन्छ बाह्र बजेर पन्ध्र मिनट भनेपछि हामीसँग समय भनेको अब थोरै रहेको छ र तपाईँलाई यो स्क्वाड हेरिसकेपछि को को पर्ला त आजको अब इलेभेन गरौँ न त काठमाडौँ किङ्स एक्साईको इलेभेनमा को को पर्छ होला यसो भन्नुहोस् त ओके okay, यो सबै चेक दिएछ है भन्नुहोस् है वेस्ट टिम इज स्ट्रङ्गर भनेर मेरो क्वेसन रहेको छ जा साथीहरू तपाईँहरूले यसो चेक गर्न सक्नुहुन्छ कुन चाहिँ टिम चाहिँ म यसलाई यतापट्टि राख्छु है हाम्रो स्टार्ट हुने समय चाहिँ यो रहेको छ अब सन्दीप लामिन्चा नै एक भयो होइन हामी अब चारैजना विदेशी खेलाडी खेल्लान् कि नखेल्लान् यो समूहबाट के लाग्छ तपाईँलाई आज आएको छैन त हिमालयनमा भन्दै हुनुहुन्छ अहिले एकैछिनमा आउँछ समय छ नि त हामीसँग अझै पनि अब हामी हामीबाट खाडीबाट कसरी हेर्ने भन्दै हुनुहुन्छ अहिले मैले भनेको ट्राई गर्नुभयो तपाईँले नेट टिभी प्लेइङ एक्साई भन्दै हुनुहुन्छ प्लेइङ एक्साई भन्दा पनि टस रिपोर्टहरू आइसकेपछि आउँछ अब स्ट्रिमिङको लागि चिन्ता नगर्नुहोस् है केही न केही मेथडहरू त ओएसआर स्पोर्ट युट्युबमा लाइभ आउँछ कि नै भन्दै हुनुहुन्छ आउँछ सन्दीप तिमलसिना आउनै पर्छ है आज चाहिँ अब खासमा चाहिँ ओएसआरले चाहिँ अब हिमालयन टेलिभिजनको स्पोर्ट्सहरू सबै सा, उसले चाहिँ स्ट्रिमिङ गर्ने हो खासमा चाहिँ अब आउनु पर्ने नेट टिभीले काम गरेन फ्रम क्यानाडा हो र त्यसो भए तपाईँलाई एचएनसी स्पोर्ट्स एक्चुरी डाउनलोड गरेर हेर्नुहोस् त एचएनसी युट्युबमा आउँदैन भन्दै हुनुहुन्छ टस कहिले हुन्छ भन्दै हुनुहुन्छ युट्युबमा चाहिँ कसरी आउँछ भन्दा नेपालबाट चाहिँ हेर्न मिल्छ तर विदेशबाट हेर्न मिल्दैन किनकि यसकोले फेरि सेल गरेको छ नि त विदेशमा अब कुन कुन टेलिभिजनलाई त्यो आफ्नो स्ट्रिमिङ्स उस चाहिँ अब पार्टनर चाहिँ को रूपमा अब फ्यान फ्यानकोडलाई कता कता के के यसरी गरेको कारणले हजुरले लाइभ देखाउनुहुन्छ कि नै मैले त देखाउँदिनँ है यो चाहिँ अब यति ठुलो प्लेटफर्म मैले चाहिँ त्यो अग्नेन्स्ट द रुल जानु हुँदैन टस प्रो भन्दै हुनुहुन्छ टसको रिपोर्ट आइसकेको छैन म तपाईँहरूसँग जस्ट प्रिभ्यू जस्तो एउटा सानो डिस्कसन लिएर आएको र रा काठमाडौँ एक्साईमा तपाईँले यो स्क्वाड हेरेर चाहिँ आफ्नो इलेभेन बेस्ट इलेभेन दिनुहोस् त कस्तो कस्तो तपाईँलाई लाग्छ आजको काठमाडौँ किङ्ग्स एक्साईको सपोर्टरहरू पनि टन्नै हुनुहुन्छ यहाँनिर स्क्वाडहरू चाहिँ देखिरहनु भएको होला सन्दीप लामी चाहिँ एक है र मलाई यो पछाडिपट्टिको पाँचैजना खेल्छन् जस्तो लाग्छ सहिद अवृति जनक प्रकाश रयान बन रियान बलको अलिकति सम्भावना कम आई थिङ्क उनी सिङ्गापुर बाटो अझै अब नेपाली खेलाडीहरू पनि ट्यालेन्टेड भएको कारणले तिनजना प्लेयर चाहिँ राख्छ जस्तो लाग्छ अनि रमन रमन उल्लाह गुरब गुरुबाज भन्ने यो अफगानिस्तानको खेलाडीलाई चाहिँ राख्छ राख्छ जस्तो लाग्छ त्यस्तै जनक प्रकाश अनि त्यस्तै साइद आवृद्धि तिनजना अनि गुलसन झा जा, चारजना सन्दीप लामिछाने पाँच अमित श्रेष्ठ छ सुभाष खकुरेल सात त्यस्तै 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 सेर मल्लको सम्भावना के जस्तो लाग्छ सातजना भयो अब चारजना चुज गर्नु पऱ्यो जितेन्द्र मुखिया चाहिँ आठ भयो त्यस्तै अमरसिंह राउटेला पनि पर्न सक्ने आकाश चन्द्र अमिरसिंह राउटेलामा एकजना पर्छ जस्तो लाग्छ राजु रिजाल पनि पर्छन् है भनेपछि हाम्रो कतिजी भयो आठ भयो त्यो नौ अनि आकाश चन्द्र अमरसिंह राउटेलामा एकजना गऱ्यो भने दस अनि त्यस्तै सिद्धान्त लोहनी प खेल्यो भने एघारजना हुँदो रहेछ हेरौँ कुन कुन पर्नेछन् है त फरेन प्लेयर कतिजना राख्न पाइन्छ भन्दै हुनुहुन्छ पाँचजना पाँच पाइन्छ पाँच अरे खासमा चाहिँ नेपाल डिसम भएका साथीहरूले वर्ल्डवाइड हेर्न मिल्छ है साथीहरू भन्दै हुनुहुन्छ नेपालमा डिसोम भएको कोही छ भने तपाईँले आफ्नो फ्यामिलीलाई कन्ट्याक्ट गरेर पनि आफ्नो डिसोमको पासवर्डहरू के के कस्तो छ त्यो चाहिँ उस गर्न सक्नुहुन्छ क्यानाडाबाट अनि बाहिरबाट हुने साथीहरूले एचएनसी स्पोर्ट्स पनि ट्राई गर्नु होला मैले अघि भनिसकेँ एचएनसी स्पोर्ट्स गुगलमा गएर त्यसमै रहेको छ है लिङ्क पनि त्यही एचएनसी स्पोर्ट्स डट एक्सो कि के भन्ने एउटा लिङ्क छ अनि त्यहाँनिर गएर मोबाइल एप भनेर छ त्यो डाउनलोड गरेर एकचोटि ट्राई गर्न सक्नुहुन्छ केमा लाइभ देखाउँछ भन्दै हुनुहुन्छ अफिसियल स्पोन्ट्स अफिसियल ब्रोडकास्ट पार्टनर त हिमालयन टेलिभिजन हो तर अब यस्तो गर्दै हुन्थ्यो क्या यो उसले चाहिँ यदि ओएसआर स्पोर्ट्सले चाहिँ लाइभ गर्ने हो र कन्ट्री रेस्ट्रिक्सन गर्न लागेको हो भने चाहिँ उसले चाहिँ अब जहाँ जहाँ बेचेको त्यहाँनिर रेस्ट्रिक्ट गरिदिने क्या जस्तो अब हाम्रो अब कतिजना साथीहरू त हाम्रो कतारतिर अब हाम्रो खाडी मुलुकहरू साउदी अरेबिया यस्तो यस्तो अब विभिन्न देशहरूमा हुनुहुन्छ नि त अब कुवेत कतार दुबई यो यो देशमा हुनुहुन्छ भने कतै अब कतिजना साथीहरू क्यानाडा युएस अस्ट्रेलिया अब यो उसमा त ठ्याक्कै लाइभ स्ट्रिमिङ नआउन सक्छ नि त टेलिभिजनमा त्यो भएको खण्डमा त्यो त्यो कन्ट्रीहरूलाई चाहिँ छोडेर अब इन्डियामा बेच्दैछ भने इन्डियाको अब रेस्ट्रिक्ट गर्ने अनि त्यस्तै श्रीलङ्का होइन श्रीलङ्का बङ्गलादेश त्यसरी पनि गर्न सकिन्थ्यो अब मेबी त्यो बुझ्छन् होला आयो भन्दै हुनुहुन्छ नेपाल रिसमले भएका साथीहरूले चाहिँ उसलाई हेर्न मिल्छ है कल यहाँनिर रा राजन अधिकारीले भन्दै हुनुहुन्छ है ओके ललितपुर प्याट्रियर्स भर्सेस काठमाडौँ किङ्स याक्साई लगभग बिस मिनटको समय रहेको छ र आजको यो काठमाडौँ किङ्सको याक्साईमा चाहिँ के को, को आउनेछन् त्यो पनि हामी छलफल गर्नेछौँ अनि ठ्याक्क म्याच स्टार्ट हुनुभन्दा अगाडि चाहिँ हामी लाइभ स्ट्रिम अफ गर्नेछौँ है साथीहरू र त्यसपछि हामी चाहिँ त्यतै त्यतै भेट हुनुपर्छ यो चाहिँ हाम्रो सानो डिस्कसन थियो तपाईँहरूको सोलुसन है त तपाईँहरूको क्वेसनको सोलुसन चाहिँ म दिने प्रयास गरिरहेको छु है तपाईँले कसरी लाइभ हेर्ने भन्दै पनि सोधिरहनु भएको छ म पनि भनिरहेको छु दुई तिनवटा अप्सनहरू र ओएसआरले गर्यो लाइभ भन्दै हुनुहुन्छ ओके ओएसआरले लाइभ गरेको भए चाहिँ नाइस है त गाइज ओएसआरको लिङ्क म तपाईँहरूलाई एकचोटि पेस्ट गरिदिन्छु ललितपुर प्याट्रियस भर्सेस ओएसआर को ओके यहाँनिरबाट एकचोटि म लाइक लाइव लिंक चाहिँ म तपाईहरुलाई शेयर गर्दिन्छु साथीहरु है ओएसआरले भर्खर भर्खर लाइव सुरुवात गरेको छ तपाईँहरूले यहाँनिरबाट गएर यो लिंक चाहिँ खुल्छ कि खुल्दैन यो यसलाई खुलाउने प्रयास गर्नु होला भिडियो आउँछ कि नाइ भन्दै हुनुहुन्छ मैले लिंक पेस्ट गरिदिएको छु है यहाँनिरबाट लिंक पेस्ट गरिदिएको छु यो लिंक चाहिँ विदेशबाट हुने साथीहरु स्पेसल्ली चाहिँ आ, यो खुल्छ कि खुल्दैन यदि खुल्दैन भने तपाईँले भिपिएनहरू पनि युज गरेर नेपाली भिपिएन अथवा कुनै एपबाट होइन कसरी हेरेर मिल्छ त्यो चाहिँ ट्राई गर्नु होला गरिसक्यो ओएसआरले भन्दै हुनुहुन्छ यस ओएसआरले गरिसक्यो है त मैले यो बारेमा भिडियो पनि बनाएको थिएँ पहिला र कुन चाहिँ टिमले जित्छ भनेर म अब तपाईँलाई अन्तिम पटक सोध्दैछु है साथीहरू काठमाडौँ किङ्स एक्साईको स्क्वाड यो रहेको छ भने त्यस्तै ललितपुर प्याट्रियोसबाट सूर्य तामाङ पवन सरा नै होला दुईजना भयो सन्दीप चोरा तिनजना भयो सोनु तामाङ पनि पर्न सक्ने चान्स छ भने रस राश, रासिद खान अब हुन त अब भन्न सकिन्न कस कसको रोल के के छ त्यो हेरेर चाहिँ गरिन्छ होला कुशल भुर्तेल त भइ नै हाल्यो अनि ललित राजवंशी अब स्पिनरको रूपमा त उनलाई खेलाउनै पर्ने हुन्छ त्यस्तै ते यहाँनिर बिभत्सु थापा पनि रहेका छन् र कमल खत्रीको बारेमा नि खतरनाक पेस बलर हो समथिङ भन्दै हुनुहुन्थ्यो एकजना साथीले त्यस्तै यहाँनिर विदेशी खेलाडीको रूपमा चाहिँ दोर्जी भुटानको खेलाडी पर्न सक्ने चान्स अलिकति कम देख्दैछु आज चाहिँ त्यस्तै हाम्रो दुईजना श्रीलङ्कन प्लेयर रहेका छन् र एकजना अफगानिस्तान प्लेयर पनि रहेका छन् उनीहरू तिनजना भयो भने चाहिँ आज चाहिँ कमल अब विभत्सु थापा कमल खत्रीको बारेमा अलिअलि मैले सुन्न चाहिँ सुने हो पहिला अब राशिद खान भयो त्यस्तै कुशल भुर्तेल यसरी चाहिँ अब स्क्वाड बन्न सक्छ है र नारायण जोशी र अनि नारायण जोशीको बारेमा मलाई त्यति धेरै इन्फर्मेसन थाहा भयो होइन ललित राजवंशी चाहिँ आज पर्छन् नै र ब्याटिङ कसको छ पहिला भन्दा ब्याटिङ कसको छ पहिला भन्नुभएको छ र यहाँनिरबाट किङ्स एक्साईले चाहिँ टस जितेर चाहिँ रोजेको छ उस है त बलिङ रोजेको छ काठमाडौँ किङ्ग्स एक्साईले रनिङ हुने चान्स कतिको छ अँ काठमाडौँको मौसम त क्लाउडी नै रहेको छ है प्रकाश कार्कीज्यू काठमाडौँमा त निरन्तर डेली वर्षा भइरहेको छ है हाम्रो कन्टिन्युस कुरा गर्ने भने डेली बर्सात भइरहेको अवस्था छ र यो अवस्थाले गर्दाखेरि चाहिँ आज आ, पानी पर्न सक्ने पनि पर देखिन्छ है बिच्चबिच्चमा र अझ म चाहिँ अहिले यो वसुन्धरा चक्रपथको एरियामा छु अब त्यस्तो गर्दाखेरि अझ ललित के अरे उता किर्तिपुरको एरियामा झन् छिटो पानी पर्न सक्ने कन्डिसन रहन्छ कि यताको मौसम र उताको यहीँनिर पनि त चेन्ज हुन्छ नि एकैछिन त्यहाँ र यहाँ पनि धेरै प्रकारको परिवर्तन चाहिँ भइरहेको हुन्छ र किङ्स एक्साईले चाहिँ टस जितेको छ साथीहरू काठमाडौँ किङ्स एक्साईले र म तपाईँलाई यो टसको बारेमा पनि थोरै थोरै जानकारी दिन्छु है त टस रिपोर्ट काठमाडौँ किङ्ग्स एक्साईले टस जितेको छ र उसले रोजेको छ बलिङ रोजेको छ फिल्डिङ रोजेको छ इन्टरभ्यू मात्र दिएको छ भन्दै हुनुहुन्छ भिडियो नट अभाइलेबल भन्छ त के भयो भन्दै हुनुहुन्छ डार्क सर्कल कुन देशबाट हुनुहुन्छ तपाईँ विदेश भएको कारणले ब्लक गर्यो होला ओएसआर स्पोर्ट्सले नेपाल बाहेक अन्त हेर्न नमिल्ने बनाएको छ होला त्यस कारणले गर्दा म तपाईँलाई फेरि पनि एकचोटि एउटा अप्सन दिन्छु है र तपाईँलाई फेरि एकचोटि म यो उस गरिदिइरहेको छु है त जस्तो युट्युबमा तपाईँ गएर हेर्न सक्नुहुन्छ युट्युबमा चाहिँ ओएसआर स्पोर्ट्सले चाहिँ लाइभ सुरुवात गरिसकेका छ नेपालमा हुने साथीहरूको लागि म सर र तपाईँलाई सानो सानो हिन्ट्स दिन्छु जस्तो ओएसआर स्पोर्ट्सले यतापट्टि राइटमा देख्नुभयो ललित प्याट्रियोट्स भर्सेस काठमाडौँ किङ्स एक्साई बजाज पल्सर इपिएल एभरेस्ट प्रिमियर लिग भनेर ओएसआर स्पोर्ट्स तपाईँले सर्च गर्नुभयो भने यसलाई लाइभ चाहिँ सुरुवात गरिसकेको छ है यहाँनिर छ सयजना साथीहरूले हेरि पनि सक्नु भएको छ यो भयो भने यो चाहिँ हाम्रो ओएसआर स्पोर्ट्सको भयो भने अर्को रहेको छ नेट टिभीबाट नेट टिभीबाट तपाईँले गएर लगइन गरेर है यहाँबाट लगइन गरेर पनि तपाईँले आफ्नो आइएसपी अथवा एनसेल नम्बर अथवा जिमेल एकाउन्ट यहाँबाट लगइन गरेर तपाईँले हेर्न सक्नुहुन्छ नेट टिभी लगइन गर्नको लागि मैले तपाईँलाई अप्सन पनि भनिदिइसकेँ यसरी यहाँनिर जानुहोस् मैले गुगलबाट लगइन गर्छु यसरी यहाँनिर जान्छु गुगल को यहाँनिरबाट मेरो लगइन भइसक्यो किनकि मेरो अलरेडी कनेक्टेड थियो त्यसपछि लाइभ टिभीमा गएर तपाईँले यहाँनिरबाट सिधै गएर यसरी गएर है अनि हिमालयन एचडी टेलिभिजन छ हिमालयन एचडी टेलिभिजन यसरी क्लिक गरेर तपाईँले यहाँबाट है अब क्रिकेटको लाइभ भनेर यहाँनिर देखाइसकेको अवस्थामा यसरी हेर्न सक्नुहुन्छ भने अर्को अप्सन रहेको छ या स्पोर्ट्स आईओएस या आइएएसमा छैन होला एपिके यो यसरी एजेन्सी स्पोर्ट्स भनेर खोज्नुभयो भने चाहिँ तपाईँले यहाँनिर एउटा एक्सवाईजेट भनेर लास्टमा रहेको एउटा लिङ्क भेट्नुहुन्छ एजेन्सी स्पोर्ट्स त्यसपछि तपाईँले मोबाइल एपमा जानुपर्ने हुन्छ है टु पोइन्ट वान न्यु अनि त्यसपछि यहाँनिरबाट यो एप भर्सनहरू डाउनलोड गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेपछि यो डाउनलोडमा क्लिक गरेपछि डाउनलोड हुन्छ र हेर्न सक्नुहुन्छ र यो तिनवटा मेथडले पनि काम गरेन भने तपाईँले अब इन्डियाबाट हेर्नको लागि चाहिँ फ्यान कोड भन्ने एउटा उस रहेको छ इन्डियाबाट हेर्नको लागि र यसको लागि चाहिँ यहाँनिर क्लिक गर्नुहोस् है र यहाँनिरबाट लाइभ भनेर चाहिँ कतै आएको हुनुपर्छ है अब पिएनजीको एभरेस्ट प्रिमियर लिगको भनेर पनि यहाँनिर रहेछ न्यु फ्रम र वाच गर्नको लागि चाहिँ अब यहाँनिरबाट आएको छ नि त वाच नाउ भनेर क्लिक गर्नुभयो भने तपाईँलाई यहाँनिर एउटा छ टस पास उन्चालिस रुपियाँ भ्यालिड फर अल म्याच उन्चालिस रुपियाँ इन्डियनमा त तपाईँलाई सबै हेर्न मिल्दो रहेछ यसरी चाहिँ कन्टिन्यू गरेर अनि पेमेन्ट गर्नुपर्ने हुन्छ अलिकति झन्झटिलो छ नेपालबाट हेर्नेको लागि चाहिँ यो चाहिँ अप्सन होइन किनकि यो पेमेन्ट एड कार्डहरू पनि गर्न मिल्दो रहेछ तपाईँले विदेशबाट हेर्नको लागि चाहिँ डेबिट कार्डहरू क्रेडिट कार्डहरू चाहिँ युज गर्न मिल्ने भयो र सबै हेर्न मिल्ने भयो उन्चालिस रुपियाँमा सबै हेर्न मिल्ने भयो है त यो चाहिँ अब तपाईँको प्राइसिङ थोरै थोरै फरक हुनसक्छ एड कार्ड गरेर विदेशमा पनि यसले काम गर्न सक्छ है त यो रहेको छ साथीहरू कति बजे सुरु हुन्छ गेम भन्दै हुनुहुन्छ पानी पर्यो भन्दै हुनुहुन्छ पानी त पर्दा यता हेर्नुहोस् म बसेको ठाउँ अहिले चक्रपथमा पानी परेको छैन क्लाउडी छ बाहिर पानी चुइला चुइला जस्तो छ काठमाडौँको कुरा गर्ने भने निरन्तर बर्सात भइरहेको छ पछिल्लो समय चाहिँ पछिल्लो समय चाहिँ निकै बर्सात भइरहेको छ हरेक दिन जसो पानी परेकै छ है राति त अब राति त दस बजेपछि पानी पर्न सुरु गर्छ पानी पर्यो भन्दै हुनुहुन्छ पानी पर्यो यस नेपाल डिसोम भएकाहरू साथीहरूले राजन अधिकारीले पनि हेल्प गर्दै हुनुहुन्छ कसरी हेर्ने भनेर कति बजे सुरु हुन्छ गेम भन्दै हुनुहुन्छ अझ गेम सुरु हुनको लागि पन्ध्र मिनट मात्र दस मिनट मात्र बाँकी रहेको छ काठमाडौँ किङ्स एक्साईले चाहिँ जितेको छ ट्रस र उसले आफ्नो प्लेइङ इलेभेन पनि सायद यहाँबाट रिभेल गर्नेछ अब चाहिँ र अब हामी सिधै लाइभमा जोड्यौँला है त साथीहरू अब चाहिँ कुराकानी यति नै हो है अब भोलि फेरि हामी भोलि भोलिको प्रोटिक्सनको बारेमा पनि भोलि यसो लाइभ आउनेछौँ र अब दस मिनट जति लगभग समय रहँदाखेरि काठमाडौँ किङ्स एक्साइड र ललितपुर एक्साइड बिच फाइट हुँदैछ ललितपुर प्याट्रुर्स बिच र दुवै अब दुइटै टिमको रोस्टरको बारेमा हामीले कुरा पनि गरिसकेका छौँ काठमाडौँ किङ्ग्स एक्साईको कुरा गर्यो भने सन्दीप लाम्चाने अमित श्रेष्ठ सुभाष खकुरेल राजु रिजाल शेर मल्ल भन्ने खेलाडी पनि यो यङ एकदमै यङ ट्यालेन्टेड खेलाडी है उनको बारेमा हामी थोरै थोरै सुनेका थियौँ न्युजहरूमा सिद्धान्त लोनी छक्का एकदमै मायर खेलाडी त्यस्तै एमडी शमसाद सिख भन्ने खेलाडी रहेका छन् दिपेन्द्र राउत नयाँ खेलाडी छन् जितेन्द्र मुखिया रहेका छन् एकदमै पुराना पेस बलर नेपालका राष्ट्रिय टिमबाट समेत खेलिसकेका जितेन्द्र मुखिया है उनीमा पनि अब एउटा कमब्याक अब उनी सायद इन्जर पनि भएका थिए आकाश चन्द अनि अमरसिंह राउटेला भन्ने खेलाडी छन् गुलसन झा चाहिँ आज पर्न सक्ने आज गुलसन झाको ट्यालेन्ट चाहिँ हामीले हेर्नै पर्ने हुन्छ नेसनल टिममा पनि अब जमाइसकेका उनको होइन नेसनल टिममा पनि एकचोटि त डेब्यू त गरेका थिए सायद अब उनको ब्याटिङ पनि राम्रो छ फेरि गुलसन झाको देखिसक्नुभयो अट्ठाइस रन बनाएका थिए ओमान विरुद्ध सायद है अनि त्यस्तै साइद अफ्रिदीलाई देख्न सकिन्छ साइद अफ्रिदीको हेर्ने हो भने चाहिँ ओमान होइन युएसए विरुद्ध चाहिँ हो है त्यस्तै साइद अफ्रिदी चाहिँ अब पाकिस्तानबाट दुईवटा म्याच मात्र खेल्ने भनेर जानकारी आएको छ जनक प्रकाशलाई देख्न सकिन्छ त्यस्तै ऱ्यान बल भन्ने खेलाडी रहेका छन् भने अर्को खेलाडी रमन उल्लाह रहेका छन् रमन उल्लाह गुरुबाज भन्ने खेलाडी अफगानिस्तानबाट त्यस्तै हामीले यहाँबाट अर्को कुरा गरौँ ललितपुर प्याट्रियोट्सको ललितपुर प्याट्रियोट्समा ज्ञानेन्द्र मल्लले नखेल्ने भनिसकेपछि सुरे तामाङ पवन सराफ सन्दीप जोरा अब ज्ञानेन्द्र मल्लको रिप्लेसमेन्टमा कोही आयो कि होइन त्यो चाहिँ अब थाहा भइहाल्छ राशिद खान छन् राशिद खान आज खेल्ने सम्भावना एकदमै धेरै छ त्यस्तै शङ्कर राणा पनि खेल्न सक्ने चान्स धेरै रहेको छ योगेन्द्र सिंह कार्की रहेका छन् योगी कार्की होला सायद योगेन्द्र सिंह कार्की उनी पनि अन्डर नाइन्टिन टिमबाट चाहिँ नेपाललाई रिप्रेजेन्ट गरिसकेका छन् योगी कार्कीले त्यस्तै कुशल भुर्तेललाई देख्न सकिन्छ उनी त अब नेसनल टिमका ओपनर भइहाले त्यस्तै नारायण जोशी ललित राजवंशी आज स्पिन एट्याक गर्नको लागि ललित राजवंशी त पक्कै पनि आउनेछन् त्यस्तै अरियो पौडेल अब केही नयाँ नाम भिवत्सु थापा पनि देख्न सकिन्छ भिवत्सु थापाको पनि अब खेल्न सक्ने चान्स कमल खत्रीको बारेमा थोरै थोरै चर्चाहरू हामीले मिडियामा चाहिँ आइरहेको कारणले गर्दाखेरि कमल खत्रीको पनि सम्भावना चाहिँ रहेको छ त्यस्तै रिजन ढकाल रिजन ढकालको बारेमा मलाई त्यति धेरै जानकारी चाहिँ भएन हेर्नै पर्ने हुन्छ आज को को खेल्नेछन् त्यस्तै नवराज सिंह अनि त्यस्तै हजमतुल्लाह ओमर राजा यो चाहिँ अफगानिस्तानका खतरनाक बलर हुन् सायद है र अब कस्तो अब अफगानिस्तानले त धेरै जसो अलराउन्डरै जन्माउँछ यो खेलाडी चाहिँ अफगानिस्तानबाट त्यस्तै ते ओसादा फर्नान्डो रहेका छन् ते, त्यस्तै सन्धुन रिका कोदी भन्ने खेलाडी यो दुईजना खेलाडी चाहिँ श्रीलङ्काबाट रहेका छन् भने मिक दौर भुटानबाट भुटानको खेलाडी चाहिँ आज पाउँछ कि पाउँदैन खेल्न चाहिँ यो चाहिँ हेर्नै पर्ने हुन्छ अब किनकि अब भुटान भने एसोसिएट राष्ट्रमध्येको भयो एफिलेटेड एसोसिएट हुनुमा छ पवन सराबको हिन्दीमा इन्टरभ्यू दिँदै छ त भन्दै हुनुहुन्छ कति बजेबाट सुरु हुने हो गेम भन्दै हुनुहुन्छ अब गेम चाहिँ हाम्रो सात मिनट मात्र बाँकी रहेको छ साथीहरू सो अब म सबै तपाईँहरूलाई अब हामी चाहिँ कताबाट जाउँ भन्दा अब युट्युबमा लाइभ स्ट्रिमिङ सुरु भइसकेको कारणले गर्दाखेरि अब हामी सबैजना ओएसआर स्पोर्ट्समा म पनि तपाईँहरूसँग च्याट बक्समै रमाउँदै है तपाईँहरूसँग नै रमाउने सब छु सबैजनालाई चाहिँ अब भने यो लिगमा गएर सबैजना चाहिँ त्यहीँनिर है अब नाइन सेभेन सेभेन हेजट्याग नाइन सेभेन सेभेन भनेर दिनुहोस् न अझ रेट जस्तो पनि हुन्छ अब ओएसआरलाई रेट अब त्यति ठुलो प्लेटफर्मलाई नाइन सेभेन सेभेनबाट आएको भनेर सबैजनाले है सबैजना यहाँनिर जानु होला म पनि त्यहीँनिर भेट हुन्छु अहिलेको लागि भने अब ओके इलेभेन इलेभेन सबै चिज अब लाइभ लाइबस्ट्रिम खतरनाक भइरहेको छ है त्यहाँनिर भेटौँला अहिलेको लागि टाटा बाइ बाइ गाइज अब के के आई एक्साइडले जित्छ काठमाडौँ किङ्स एक्साइडले जित्छ भन्नेहरू सेभेन्टी नाइन पर्सेन्टेज हुनुहुन्छ करिब करिब एक हजारजनाले भोट गर्नुभएको रहेछ नौ सय बिस भने लगभग नौ सय बिसजनाले भोट गर्दाखेरि काठमाडौँ किङ्ग्स एक्साइडलाई सेभेन्टी एट पर्सेन्टेज ओके नौ सय सत्ताइसले भोट गर्नुभएको रहेछ र ललितपुर प्याट्रियोसमा थोरै रहेको छ म पनि त्यो ललितपुरलेकै सपोर्ट गर्नु पर्ला जस्तो लागिराको छ बरु अस्ट्रेलियाबाट कसरी हेर्ने भन्दै हुनुहुन्छ अस्ट्रेलियाबाट हेर्न या चान्से स्पोर्ट्स या तपाईले केही उस चाहिँ लेखिदिनु होला अब, अब के रे नेट टिभी केही उपाय लगाउनु होला है अनि फ्यानकोट पनि एकचोटि ट्राई गर्नु होला मलाई चाहिँ अब त्यति धेरै इन्फर्मेसन चाहिँ थाहा भएन ओके गाइस अहिलेको लागि यति नै तलपट्टीको लिंकमा गएर तपाईहरु हेर्नु होला नेपालबाट विदेशबाट कसरी हेर्ने भन्दै हुनुहुन्छ विदेशबाट हेर्नको लागि चाहिँ तलपट्टीको एउटा लिंक छ त्यो ट्राई गर्नुहोस् है युट्युब लिङ्क बाहेक अरू लिङ्कहरू म एकैछिनमा पनि अपडेट गरिदिन्छु विदेशबाट हेर्न सकिने तरिकाहरू चाहिँ म सर र तपाईँलाई अब फक्स स्पोर्ट्स पनि आउँछ अरे फक्स स्पोर्ट्सबाट आउँदो रहेछ भने म तपाईँलाई टेलिभिजनहरूको लिङ्क पनि खोजेर पनि तलपट्टिको लिङ्क चाहिँ सेभ गर्नु होला वाच लाइभ अल लिङ्क्स भनेर एउटा लिङ्क छ त्यहाँ मैले अबको केही बेरमा अपडेट गरिदिन्छु तपाईँहरूले एकैछिनमा पनि ट्राई गर्न सक्नुहुन्छ है त भारतबाट कसरी हेर्ने भन्दै हुन्छ फ्यानकोटबाट है फ्यानकोट भनेर सर्च गर्नुहोस् उन्चालिस रुपियाँ लाग्दो रहेछ उन्चालिस रुपियाँ चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ साउथमा छु वेसआरमा चल्दैन नि लाइभ भन्दै हुनुहुन्छ ओके सुनिल श्रेष्ठ मैले भनिसकेँ तपाईँहरू विदेशमा हुनुभएको साथीहरूलाई चाहिँ मैले केही बेरमा लिङ्कहरू सबैमा चल्ने लिङ्कहरू चाहिँ म तलपट्टिको एउटा लिङ्क रहेको छ नि वाच लाइभ अल लिङ्क्स भनेर त्यहाँ अहिले दुईवटा लिङ्क मात्र छ त्यो पनि नेट टिभी र ओएसआरको मात्र अरू लिङ्कहरू पनि मैले पाँच छवटा लिङ्क चाहिँ केही बेरमा खोजेर चाहिँ हालिदिन्छु है तपाईँहरूलाई म त्यति गरिदिनेछु ओके गाइज अहिलेको लागि भने अब हामी सिधै लाग्नेछौँ म्याचतर्फ मतलब काठमाडौँ किङ्स एक्साइड भर्सेस ललितपुर प्याट्रियस जसले जिते पनि नेपालमा भइरहेको लिग हो है एभरेस्ट प्रिमियर लिग सिजन फोर हो र यो म्याच चाहिँ अब उत्कृष्ट होस् न पानी परिरहेको छ डिस्टर्ब होला भन्न चाहिँ अब सकिन्छ है त डिस्टर्ब चाहिँ हुनसक्छ आजको म्याच र यति भन्दै म पनि यहाँबाट भाइ बाई भन्न चाहन्छु भेटौँला फेरि पनि भोलिको अथवा पोस्ट म्याच एनालाइसिसमा पनि आउँला र अहिलेको लागि यति नै टाटा बाई बाई हेभ अ गुड डे